डेढ़ वर्षभन्दा लामो समयदेखि युक्रेनमाथि लगातार आक्रमण गरिरहेको रुस विरूद्ध युक्रेनले कड़ा प्रतिकार गरेको छ युक्रेनले रुस सीमा नजिक रुसका दुईवटा लडाकु विमान र दुईवटा हेलिकप्टर खसाएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् रुसका सु रु, थर्टी फोर सु थर्टी फाइभ र एमआईएट हेलिकप्टरलाई युक्रेनले तारो बनाएको स्काई न्यूजले उल्लेख गरेको छ यी रूसी विमानहरू ब्रान्स क्षेत्रमा उड़िरहेका थिए रुसको सरकारी समाचार संस्था तासले आकस्मिक सेवाका एक अधिकारीलाई उद्ध गर्दै दिएको सूचना अनुसार युक्रेन सीमाबाट लगभग चालिस किलोमिटर वर क्लिन्सी नजिक सु थर्टी फोर लड़ाक विमान दुर्घटनाग्रस्त भएको छ दुर्घटना हुनु अघि विमानको इन्जिनमा आगो लागेको थियो उक्त समाचारका अर्को लडाकु विमान र हेलिकप्टरको उल्लेख गरिएको छैन तर रूस समर्थक टेलिग्राम च्यानल वो यनी ओसे डोमिटेलमा पोस्ट गरिएको भिडियोमा आकाशमा हेलिकप्टर विस्फोट भई भूतर्फ खसिरहेको देखिन्छ यस घटनामा युक्रेनको आधिकारिक प्रतिक्रिया आएको छैन तर राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका वरिष्ठ सहाकार मिखाइलो पोडोल्याकले यस घटनालाई कर्म भन्ने संज्ञा दिएका छन् युद्धका दौरान युक्रेनमा रुसले निकै ठूलो क्षति बेहोरेको बताइए पनि सार्वजनिक रूपमा रुसले युक्रेनबाट भोग्नु परेको क्षतिको स्पष्ट जानकारी दिने गरेको छैन पछिल्लो समयका ट्याङ्कहरूमा ठूलो क्षति बेहोरेपछि पछिल्लो समय रुसले पुराना ट्याङ्कहरू समेत युद्ध मैदानमा पठाएको छ शनिबार मात्र युक्रेनकी उपरक्षा मन्त्री हन्ना मोलयारले युक्रेनी सेनाले पूर्वी शहर बाख्मुटमा दुई दिशातर्फ अघि बढ़िरहेको बताएकी थिइन्